नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली दर्शक बाबु पछिल्लो समयमा सुरेश परिवारले पर्मिला सुनारलाई लिएर गइसकेपछि जसको घर दुबैको तहस नहस भएको थियो जसमा पर्मिला सुनार पचास र हजार धरोटीमा छुटेकी थिइन् भने अब सुरेश परिवार किन छुटेका छैनन् र उनकी श्रीमतीले के भन्छन् फोनमै प्रमिलालाई यसरी गाली गरिन् यो भिडियोलाई लाइक कमेन्ट सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला दर्शकबिन पछिल्लो समयमा तिन महिना पहिला प्रमिला सुनार सन्तोष सुनार र सरिता परिवार र सुरेश परिवारको घरलाई तहस नहस पार्ने यी दुवै जोडीले बनाएको थियो तर सुरेश परिवार अहिलेसम्म जेलबाट छुटेका छैनन् भने पर्मिला सुनार अहिले चितवनमा बस्दै आएकी छिन् तर घर दुवैको टुटेर तहस नहस भइसकेको थियो तर फोनमा कुरा गर्दा सुरेश परिवारकी श्रीमतीले भन्छन् अब मलाई कुनै चासो छैन जब मेरो माया हुन्थ्यो भने किन विदेशबाट आएर अर्कै श्रीमतीसँग बस्थ्यो यदि अलिकति पनि माया हुन्थ्यो यी छोरा छोरीको मुख हेर्थ्यो भन्नु पार अरूको श्रीमती हेर्दैनथ्यो अरूलाई नै लिएर गइसकेपछि मेरो मनबाट लागि निस्किसकेको छ यदि अब, अब जेलबाट छुटेर आइसकेपछि पनि पर्मिलालाई नै बिहे गरेर घर गर। बिहे गरेर ल्यायो भने मैले बहुबिहाको मुद्दा हान्नेछु जसमा मैले अहिले केही पनि गर्न सकेको छैन लकडाउनको कुराले म माइतमा बसेको दुई महिना भयो जसोतसो घर चलेको छ दाजुभाइहरू इन्डियामा छन् तर घर चलाउन साह्रो गाह्रो छ तर पनि मागेर खाने अवस्था अझै भएको छैन दर्शक महानबाबहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ छ पर्मिला सुनार सुरेश परिवारले गर्दा दुवैको घर तहस नहस भएको छ पचास डिग्रीको गर्मीमा विदेशमा काम गरेर मस्तै पैसा कमाएर ती छोरा र छोरीको भविष्यको लागि देखेका ती सन्तोष सुनार अहिले फेरि विदेश फर्किएका छन् तर पनि विदेशबाट सम्पूर्ण देशवासीहरूलाई सम्झिरहन्छन् भन्छन् तपाईँहरू कोरोना चल्ते धेरै सुरक्षित रहनुहोला तपाईँहरूले गर्दा मलाई केही न्याय जस्तो मिलेको थियो तर अहिले विदेशबाट नै सबैलाई भन्छन् मेरो श्रीमती छुटे पनि म त्यति खुसी छैन भन्छन् दर्शक महान बाबु तपाईँहरूले के भन्न चाहनुहुन्छ परमिला सुनार र सुरेश परिवारले गर्दा यी दुवैको घरलाई तहस नहस पारिसकेपछि ती छोराछोरीको माया नै नभएका ती सुरेश परिवारलाई तपाईँहरूले मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र कुनै पनि व्यक्तिले गाली गोल गाली गोलोज नगरिदिनु होला भन्दै पोजिटिभ कमेन्ट राख्नुहुन्छ भन्ने आशाको साथमा आजको भिडियोबाट भिता चाहन्छौँ हरियाली गुडी युट्युब च्यानललाई सब्सक्राइब गरेर जो जोडिनु र नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने गर्छौँ हस्त नमस्कार जय नेपाल स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् सबैसँग खुसल मङ्गलमे रहनुहोस्